आज एकै दिनमा 156 जना कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले 70 रौतहट, भरतपुर, सर्लाही, सोलुखुम्बु, बझाङ लगायतका बासिन्दामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभएको हो। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा एकै दिन यति ठूलो संख्यामा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणको संख्या 1042 पुगेको छ। त्यस्तै आज कोरोनाबाट थप एक जनाको मृत्यु भएको छ। ललितपुर बुङ्बतीमा एक पुरुषको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5 पुगेको समेत उहाँले जानकारी दिनुभएको छ। प्रवक्ता देवकोटाले अहिलेसम्म 187 जना डिस्चार्ज भएको समेत जानकारी दिनुभएको छ। पछिल्लो हामीलाई अध्यावधिक रिपोर्ट अनुसार नयाँ संक्रमित थपको संख्या 156 रहेको छ, जसमध्ये बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा जम्मा 2 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू सप्तरी जिल्लाका हुनुहुन्छ, 32 र 47 वर्षीय पुरुष। त्यसै गरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 25 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू सबै झापाका हुनुहुन्छ, उहाँहरू 16 देखि 42 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसै गरी भरतपुर अस्पतालमा गरिएको परीक्षणमा 1 जना को पोजिटिभ आएको छ, उहाँ नवलपुरका हुनुहुन्छ, 19 वर्षीय पुरुष। त्यसै गरी काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 77 जनाको पोजिटिभ आएको छ, उहाँहरू धनुषाका 29 जना हुनुहुन्छ, 4 वर्षीय बालिका, 8 वर्षीय बालकदेखि लिएर 2 जना महिला र 25 जना पुरुष हुनुहुन्छ, उहाँहरू 14 देखि 70 वर्ष उमेरका रहनुभएको छ। त्यसै गरी महोत्तरीका 17 जना हुनुहुन्छ, 1 जना महिला 45 वर्षीय र पुरुषहरू 16 जना 15 देखि 45 वर्ष उमेरका। त्यसै गरी रौतहटका हुनुहुन्छ 3 जना, उहाँहरूमध्ये 12 वर्षकादेखि लिएर 30 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसै गरी सप्तरीका 12 जना हुनुहुन्छ, जो 18 देखि 42 वर्ष उमेरका पुरुषहरू नै हुनुहुन्छ। त्यसै गरी सर्लाहीका 7 जना हुनुहुन्छ, जो 17 देखि 31 वर्षका पुरुषहरू हुनुहुन्छ। सिराहाका 6 जना 14 देखि 40 वर्ष उमेरका व्यक्तिहरू पुरुषहरू हुनुहुन्छ, उहाँहरू पनि। दोलखाका 2 जना 19 वर्षीय र 20 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी सोलुखुम्बुका 1 जना 26 वर्षीय पुरुष हुनुहुन्छ, बझाङका 1 जना 55 वर्षीय पुरुष सोलुका हुनुहुन्छ, बझाङको 1 जना हुनुहुन्छ, उहाँ चाहिँ सुर्खेतको प्रादेशिक प्रयोगशालामा परीक्षण गरिएको थियो उहाँको नमुना। यसरी सुर्खेतमा गरिने जम्मा 23 जना हुनुहुन्छ, जसमध्ये बझाङका 1 जना जो मैले भने, त्यसपछि सुर्खेतका 13 जना हुनुहुन्छ, 2 र 5 वर्षीय 2 जना बालिका हुनुहुन्छ भने, अन्य चाहिँ 11 वर्षदेखि 37 वर्ष उमेरका 7 जना पुरुष र 22 देखि 39 वर्ष उमेरका 4 जना महिला रहनुभएको छ। त्यसै गरी 1 जना बोल्न नसक्ने महिला हुनुहुन्छ भन्ने हामीलाई जानकारी आएको छ। त्यसै गरी दैलेखका 8 जना, जो 1 जना महिला 20 वर्षीय र 17 देखि 40 वर्ष उमेरका अन्य 7 जना पुरुषहरू हुनुहुन्छ। कुल 23 जनाको प्रदेशिक अस्पताल सुर्खेतको प्रयोगशालामा परीक्षण गरिएको थियो। त्यसै गरी प्रदेशिक प्रयोगशाला गण्डकीमा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ, उहाँहरू सबै स्याङ्जाका हुनुहुन्छ, 39 वर्षीय महिला र 22 तथा 26 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 3 जनाको पोजिटिभ देखिएको छ, उहाँहरू दार्चुलाका 1 जना 25 वर्षीय पुरुष, कैलालीका 2 जना 25 र 30 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी किटजन्य प्रयोगशाला हेटौडामा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ, उहाँ मकवानपुर हेटौडाका 50 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 4 जना पुरुषको पोजिटिभ देखिएको छ, उहाँहरू बर्दियाका 3 जना 29 देखि 34 वर्ष उमेरका र नेपालगञ्ज बाँकेका 1 जना 28 वर्षीय हुनुहुन्छ। त्यसै गरी अन्तिममा धुलीखेल अस्पतालमा गरिएको परीक्षणमा 17 जनाको पोजिटिभ आएको छ, उहाँहरू सबै रौतहटका हुनुहुन्छ।
हालसम्म नेपालभर पीसीआर विधिबाट 60692 परीक्षण र आरटीटी विधिबाट 102034 परीक्षण गरिसकेको छ भने 86057 जना क्वारेन्टाइनमा रहेका छन्। नीलकण्ठ नगरपालिका वडा नम्बर 12 की सुकुमाया नेपाली वृद्ध भत्ता लिनकै लागि भन्दै प्रभु बैंकसम्म आउनु भएको आज चार पटक भएको छ। उहाँ बैंकको ढोका अगाडि भत्ता नदिने भनेपछि निराशा अवस्थामा देखिनु भएको थियो। आँखाबाट आँसु छार्दै गरेको अवस्थामा देखिनु भएका सुकुमायाको श्रीमान श्रीमती चार महिनाको भत्ता पाए आफूहरूले खाने कुरा किनेर खान पाउने आशा गरिरहनु भएको छ। सुकुमाया नेपाली मात्र होइन नगरपालिका भित्रका सामाजिक सुरक्षा भत्ता लिनेहरूलाई नगरपालिकाले बैंक परिवर्तन गर्दा यस्तो समस्या भएको हो। 12,000 पाउनु पर्ने मैले हैन त 12,000 हाम्रो बुढा बुढीले हुँदा खेरि म बुढीले नि या मैले जन्मिया छैन मैले भन्दै भाइ गयो अलि धाइ रहे घरमा जाने के खाने हामी मान्छेले खाएर भएको छैन खान के खानु परेन कमाउनु सक्दिन बारी भयो नि बारीले खाना दिँदैन नारीले खुवाउनु पर्यो गर्न सक्नु पर्यो गरेर खाना पनि पाएनन् छोरछोरी कमाएर खान सकेका छैनन् छन् त छन् नि नातिहरू छन् तिमी भाइ छोरा छन् तिमी भाइ छोरा उनीहरूले नि पुकाएर काम खेती गर्न सकेका छैनन् कमाउन सकेका छैनन् कमाउनु काम रोकिया छ। अब आज मरिन्छ भोलि ओखती लार हुन्छ त खान्न पार मरे म त बुढी हाल्नु कति ताले आउनु हो तपाईँ यहाँ चार दिन भयो चार दिन भइसक्यो। धादिङमा रहेको प्रभु बैंकको बैंकिङ सफ्टवेयर परिवर्तनको नाममा सामाजिक सुरक्षा भत्ता वितरण नगर्दा नीलकण्ठ नगरपालिकाका सामाजिक सुरक्षा भत्तामा सहभागीहरूले समस्या भोग्दै आएका छन्। प्रभु बैंकले सफ्टवेयर परिवर्तन गर्न समय लाग्ने भनेर जेठ 25 गते पछि मात्र सामाजिक सुरक्षा भत्ता वितरण गर्ने सूचना नै जारी गरेको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 3 का 418 जना सामाजिक सुरक्षा कार्यक्रममा सहभागी रहेका छन्। यही वडामा नागरिक समेतले दुःख पाइरहेको र दुई दिनमा मात्र 12 जना नागरिक भत्ता लिनकै लागि बैंक आएर त्यत्तिकै फर्किनु परेको नीलकण्ठ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भवनाथ रिजालको भनाइ छ। अब त संरक्षण राख्दा के बुढाबुढीको नभए त चाहियो नि अनि त्यस्तो अनि आएको अनि अब अहिले चाहिँ मङ्गलबार सोमबार मङ्गलबारबाट अनि मैले पुच्छर बजार एक दिन बाद बिजुवार एक दिन बाद सिरबार एक दिन बाद अथवा सय सयजनाको दरले यदि 100 जना 50,000 छ दिन लाएर बाँड त यो दुःख नदे भनेर भनेको। अब उहाँ टोल टोल नजाँदाखेरि झन् उहाँ अहिलेको कोरोनाको समस्या हुन्छ बिजुवार यदि समस्या कहीँ छ यहाँ। नीलकण्ठ नगरपालिकाले कृषि विकास बैंकबाट वृद्ध भत्ता वितरण गर्दै आएकोमा यसपटकदेखि नगरपालिकाले प्रभु बैंकबाट सामाजिक सुरक्षा भत्ता दिने निर्णय गरेपछि समस्या आएको हो। नीलकण्ठ नगरपालिकामा 7656 जनाले सामाजिक सुरक्षा भत्ता पाउँदै आएको नीलकण्ठ नगरपालिकाका सरोज अधिकारीको भनाइ छ। गल्छी गाउँपालिकाको प्रकोप व्यवस्थापन विशेष कोष खातामा 13,20,000 रुपियाँ जम्मा गरिएको छ। गल्छी इसाई समाजबाट 32,285 साना किसान कृषि सहकारी संस्था लिमिटेड गल्छी सबैरिनीबाट 50,000 साना किसान कृषि सहकारी संस्था कल्लेरी गल्छी दुईबाट 1,00,000 हाइवे बचत तथा ऋण सहकारी संस्था लिमिटेड गल्छी सबैरिनीबाट 1,00,000 जनकल्याण सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ गल्छी सबैरिनीबाट 25,000 प्रकोप व्यवस्थापन कोषमा जम्मा गरिएको गल्छी गाउँपालिकाका सूचना अधिकारी नवराज अधिकारीले जानकारी दिनुभएको छ। त्यस्तै खातामा किरण नेपाल गल्छी एकबाट 10,000 साना किसान कृषि सहकारी संस्था गगनपानीबाट 40,000 कृष्ण राम सुनार गल्छी छबाट 3,051 रुपियाँ त्यस्तै संस्कार कृषि महिला सहकारी संस्था गल्छी आठबाट 20,000 र बागमती प्रदेश सरकारबाट 10,00,000 रुपियाँ गरी कुल 13,20,285 रुपियाँ जम्मा गरिएको अधिकारीको भनाइ छ।
भारतबाट नेपाल आएकाहरूलाई स्थानीय सरकारका स्थानीय तहहरूले क्वारेन्टाइनमा राख्ने व्यवस्थालाई तीव्रता दिएको छ। सबै गाउँपालिकालाई क्वारेन्टाइनमा बनाउन अनुरोध गरिए पनि व्यवस्था गर्दै आएको सिद्धलेक गाउँपालिकाले समेत डागेश्वरी आधारभूत विद्यालयमा क्वारेन्टाइन बनाइसकेपछि जिल्लाका सबै सरकारहरूले क्वारेन्टाइन बनाएको अवस्था रहेको छ। बेनीघाट रोरङ गाउँपालिकाले क्वारेन्टाइनमा 12 जना, गल्सी गाउँपालिकाले 17 जना, गजुरी गाउँपालिकाले क्वारेन्टाइनमा 22 जना, त्रिपुरा सुन्दरी गाउँपालिकाले 33 जना समेत गरी कुल 206 जना हाल जिल्लाभर क्वारेन्टाइनमा रहेका छन्। पछिल्लो समय भारतबाट पैदल मार्ग हुँदै आएका तथा स्थानीय सरकारले उद्धार गरी ल्याइएकाहरूलाई क्वारेन्टाइनमा राखिएको स्थानीय सरकारहरूले बताएका छन्।